नमस्कार हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ म जीवन खड्का नेपालगञ्जका चेतन मानन्धरको हत्यारा रिगल भनिने योगराज ढकालको आम माफीलाई लिएर यति बेला सडक र सदन दुवैतिर चर्चा चलिरहेको छ र सर्वोच्च अदालतले एउटा आदेश जारी गरेको छ कि अब कारण देखाव आदेश जारी गरेको छ र पच्चिस गतेभित्रमा यो सबै काम कारवाही र फैसला गर्नु भनेर अर्को आदेश पनि यहाँ जारी गरेको अवस्था छ अब यो आम मापी दिने प्रक्रिया संविधान त र राष्ट्रपतिज्यू भन्नुहुन्छ मन्त्री परिषदको सिफारिसमा जे जे आयो मैले त्यसलाई सदर गर्ने हो त्यसमा मैले कुनै अब्जेक्सन राख्न मिल्दैन यता मन्त्री परिषदले जवाफ दिइरहेको अवस्था चाहिँ छैन अब के हुन्छ भन्ने यहाँ छ यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ हामी हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ हर्क राहल अधिवक्ता हुनुहुन्छ कानुन व्यवसायी त्यसै गरी उपाध्यक्ष नेपाल बार एसोसिएसनका हार्दिक स्वागत छ हस् धन्यवाद नमस्कार एउटा घटनाले उग्र रूप लिइराखेका छ लिइरहेको छ दिएछ आममाफीबाट सुरु यो गरफी हुने घटना हो कि होइन संविधानबाटै जाउँ सिधै हजुर यो अब आममाफी भन्दा यो के अरे मुद्दाको उसको सजायको माफी दिएको हो मिना दिएको कट्टा गरेको कट्टा गरेको यसको पहिला सिद्धान्तबाट कुरा गर्छु है संसारका हरेक मुलुकहरूमा संसारका हरेक मुलुकहरूमा सरकारलाई मान्छेका चलेका मुद्दाहरू फिर्ता गर्ने घटाउने फेरबदल गर्ने माफी मिना दिने अधिकार हुन्छ त्यो सिद्धान्त अन्तर्गत हाम्रो संविधानले पनि त्यो व्यवस्था गरेको छ र कानुनका प्रबन्धहरूमा पनि गरेको छ तर हुन्छ के भन्नुहुन्छ बन? भने प्रजातान्त्रिक सरकार भएको देशहरूमा यो व्यवस्था न्यायको लागि प्रयोग गरिन्छ प्रजातान्त्रिक सरकार नभएको देशहरूमा यो व्यवस्था फाइदाको लागि प्रयोग गरिन्छ हो यो बडो भन्नुभयो नि त अनि हाम्रो जस्तो देशमा चाहिँ के समस्या छ भने हाम्रा सरकारहरू न्यायको भन्दा फाइदाको प्रयोग बढी गर्छन् राजनीतिक फाइदाको नेताको फाइदाको व्यक्तिगत फाइदाको प्रयोग बढी गर्ने भएका कारणले हाम्रो देशमा यो व्यवस्था यसको प्रयोग हिजोदेखि पनि आलोच्य भएर आएको छ अझ पछिल्ला वर्षहरूमा झन्झन आलोचना भएको छ त्यस यस सम्बन्धमा चाहिँ अब हामीले गर्नुपर्ने कुरो चाहिँ के भन्दाखेरि सरकारहरूले यो न्यायको लागि प्रयोग गरुन् फाइदाको लागि प्रयोग नगरून् भन्ने नै हाम्रो मुख्य ध्येय हुनुपर्छ हजुर अब यो जुन तपाईँले भन्नुभयो हजुर अधिकार त दिएको छ हजुर होइन सरकारलाई कुन मुद्दा कता लैजाने कसलाई आम माफी दिने कसलाई के गर्ने सबै अधिकार उसलाई छ तर त्यसको दुरुपयोग गर्नु भएन भएन मान्यतामा आधारित छ भनिन्छ हाम्रो संविधानले पनि त्यही भनेको छ हाम्रो संविधानले पनि त्यही हाम्रो संविधानले चाहिँ अब के भन्दाखेरि संविधानको धारा दुई सय छत्तरमा चाहिँ राष्ट्रपतिले माफी दिन सक्नुहुने फेरबदल गर्न सक्नुहुने घटाउन सक्नुहुने भन्ने व्यवस्था छ अब राष्ट्रपतिले गर्न सक्ने भनेर संविधानको भाषा हो अब हाम्रो जस्तो देशको राष्ट्रपति चाहिँ हामी जस्तो अब सेरिमोनियल भन्छौँ होइन कार्यकारी अधिकार प्रयोग नगर्ने हुनाले राष्ट्रपतिले गर्ने सबै काम चाहिँ फेरि के हुन्छ मन्त्री पत्रको सल्लाह हुन्छ त्यस कारण मन्त्री परिषदले त्यो निर्णय गर्छ राष्ट्रपति लागू गर्नुहुन्छ अस्ति अघि तपाईँले भने जस्तो राष्ट्रपतिको सम्बन्धमा कुरा गर्दाखेरि राष्ट्रपति आफै कार्यकारी नभएको कारणले राष्ट्रपति जवाबदेही हुनुहुन्न आ, जस्तो हामी बेलायतको किङ क्याङ डु नोरङ भन्छौँ नि किन राजाले किन रङ गर्दी गर्दैन भने राजाले काम गर्दैन त्यस कारणले गल्तीको पनि र जस र अब्जसको दुइटै चाहिँ सरकार हुन्छ चा, सरकारले काम गर्ने भएको कारणले हाम्रो देशमा पनि यो व्यवस्था संविधानको संरक्षक त हो नि फेरि हो संविधानको संरक्षक हो तर समस्या कस्तो हुन्छ भने बिरलै अधिकार एउटा भिटोको अधिकार हुन्छ होइन त्यो कानुन बनाउने सम्बन्धमा बिरलै प्रयोग गर्छन् हाम्रो देशको राष्ट्रपतिले त्यसो गर्दाखेरि अब एक दुईवटा पहिला हाम्रो देशमा विधेयकहरू रोक्दाखेरि धेरै राष्ट्रपतिको आलोचना भएको कारणले सम्भवतः उहाँले त्यो आलोचनाबाट बस्नलाई अब यसको गुण र स् दुइटै सरकारको हुन्छ भनेर उहाँले गर्नुभएको होला यसको खासमा भन्नुहुन्छ भने यसलाई लागि जस्ट अब जस्ट जे दिन्छ सबै मन्त्री परिषदको मन्त्री परिषदको हो यसमा राष्ट्रपतिजीलाई मुझ्न मिल्दैन हुँदैन भन्ने मेरो पनि मान्यता रह्यो किनभने पोस्ट बक्स भनिन्छ क्या राष्ट्रपतिलाई चाहिँ यस्तो विषयमा त्यसो भए त अब राष्ट्रपति पदको अर्थ नै न नरहने स्थिति होइन त्यसो पनि नभनौँ त्यसो पनि नभनौँ राष्ट्रपति कार्यकारी होइन नि त किनभने हेड अफ द स्टेट चाहिन्छ संसारमा तर कुनै गलत काम यदि मन्त्री परिषदले गर्दैछ भने त्यो गलत रोक्न नसक्ने राष्ट्रपतिको के अर्थ छ त अब हो त्यस कारणले कानुनमा नलेखे पनि संसारमा एउटा राष्ट्रपति यस्तो राष्ट्रपति पद्धतिहरूमा चाहिँ भिटो भन्छ विशेषाधिकारको सिद्धान्त हुन्छ त्यो विशेषाधिकारको सिद्धान्तमा राष्ट्रपति राष्ट्र प्रमुख भएका कारणले सरकारले चाहिँ अघि मैले भने जस्तो के भन्दाखेरि राजनीतिक बायस हुन्छ सरकार होइन आ आँकडामा बाइस हुनसक्छ सिद्धान्तमा बायस हुनसक्छ आफन्तमा राजनीति हुने कारणले सरकार बायस हुने कारणले राष्ट्रपतिले कहिलेकाहीँ चाहिँ यो अत्यन्त संविधान विपरीत पनि छ अविवेकी निर्णय पनि छ यसले देशमा तपाईँको के भन्दाखेरि हितभन्दा अहित उत्पन्न हुनसक्छ भन्ने लाग्यो भने राष्ट्रपतिले त्यसमाथि प्रश्न गर्न सक्ने त्यसलाई केही समय होल्ड गर्न सक्ने अधिकार राख्दछन् जसलाई भिटो भनिन्छ होइन चा, त्यो चाहिँ अब राष्ट्रपति अनुसार हुन्छ उहाँले प्रयोग गर्न सक्छ सक्दैन कहिलेकाहीँ हुन्छ हुँदैन अब आम नेपाली नागरिकको हिसाबले यस्तो एकदमै विवादकै विषयमा राष्ट्रपतिले केही के रोकेर अथवा सरकारलाई भनौँ न अप्ठ्यारो स्थिति सृजना भयो भने चाहिँ त्यो चाहिँ अधिकार छ प्रयोग गर्न सकिन्छ भन्ने म पनि मान्दछु अब राष्ट्रपतिलाई र मन्त्री परिषदको सिफारिसमा गएको जुन धारा दुई सय छ्याहत्तरले आम माफीको व्यवस्था गरेको छ तर अर्को मुलुकी फौजदारी कार्यविधि संहिताले के भन्दो रहेछ एक सय उनासाठीले सजाय माफी दिन सकिनेमा भने म तपाईँलाई पढेरै सुनाउँछु उपदफा चारको तिनमा लेखिरहेको रहेछ जुनसुकै कुरा लेखिएको भए तापनि देहाए कसुरका कसुरदारलाई भएको सजाय माफी गर्ने मुलतवी राख्ने परिवर्तन गर्ने वा कम गर्ने कारवाही गर्न सकिने छैन जहाँ लेखिएको छ कदेखि यहाँसम्म जहाँ जघन्य अपराधहरूको बुदा व्याख्या गरिएको छ अब यो मान्छे मारेर खुँडा हानेर गएको व्यक्तिलाई त दिन मिल्दैन भनेर त मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरले भन्दो रहेछ नि त एक सय उनासाठीले भन्छ भन्छ अनि कहाँबाट पाउनुभयो त उहाँले त्यो अधिकार त्यसो भए त्यो संविधानमा मिलेन भन्नेसम्मको क्याबिनेटलाई थ्रेट गराउने त होला नि त राष्ट्रपति त्यसकारणले यस्ता विषयहरूमा हिजो पनि नेपालका सर्वोच्च अदालतमा मुद्दाहरू परेका छन् अब नाम धेरै धेरै नामहरू छन् ठुल्ठुला नेता भएका राज्यका उद्ध उच्च पदमा पुगेका मान्छेहरूमा ती मुद्दा चल्दाखेरि त्यस्ता मुद्दा फिर्ता लिने मिना गर्ने सम्बन्धमा पनि मुद्दा परेर सर्वोच्च अदालतले चाहिँ यसरी जथाभावी स्वार्थको आधारमा व्यक्तिगत फाइदाको आधारमा राजनीतिक फाइदाको आधारमा मुद्दा फिर्ता लिनु हुँदैन भनेर सर्वोच्च अदालतले कतिपय फिर्ताको मुद्दाको बदर गरेको पनि इतिहास छ होइन केही स्ट्यान्डर्डहरू पनि दिएको छ त्यस कारणले अघि मैले भने जस्तै फाइदाको आधारमा राजनीतिका आधारमा यस्तो अधिकारको प्रयोग गर्ने बनाइएको होइन तर यहाँनिर अर्को एउटा हेर्ने कुरो चाहिँ के हो भने यसको दुईवटा सिद्धान्तहरू हुन्छ हेर्नुहोस् होइन दुईवटा बेसिकल्ली के हुन्छ भने अब दण्डका विभिन्न सिद्धान्तहरू हुन्छन् त्यसमध्ये दुईवटा कुराले हेर्छौँ एउटा चाहिँ तपाईँको प्रतिशोधात्मक सिद्धान्तमा हेरिन्छ अर्को चाहिँ सुधारात्मक सिद्धान्तमा हेरिन्छ जस्तो इतिहासमा हेर्ने हो भने आँखा फुटाउनेले आँखा फुटाइदिने होइन अहिले पनि टिटफटाटको कतिपय देशहरूमा त्यो व्यवस्था छ हामी कहाँ पनि हेर्ने भने त्यहाँ अलि अलि धेरै पहिला हेर्दाखेरि दण्ड अलिक बढी कठोर हुन्थ्यो प्रतिशोध पनि लिन पाउने हुन्थ्यो अर्को डिटरेन्ट थियो भने एउटा चाहिँ सुधारको स्थिति हेरिन्छ अब यो यसको यो बनाउनुको पछाडिको कारण छ है फेरि यसको पछाडिको वैज्ञानिक कारण छ वैज्ञानिक कारण चाहिँ किन बनाएको यस्तो पद्धति भन्दाखेरि चाहिँ सरकारहरू चाहिँ यस्तो जथावायु प्रयोग गर्लान् भनेर दिएको चाहिँ दुरुपयोगको लागि दिएको होइन सदुपयोगको लागि दिएको वैज्ञानिक कारण चाहिँ के भन्दाखेरि अपराध शास्त्रमा एउटा के भनिन्छ भने करिब करिब पन्चानब्बे प्रतिशतभन्दा बढी मान्छेहरू इमिडिएट आफ्टर द इभेन्ट दे रिग्रेट भन्ने पढाएको छु कि मैले अपराध गर्छ मान्छेले होइन मान्छे जन्मजात अपराध त हुँदैन भन्छ नि त होइन विभिन्न परिस्थितिले कुसङ्गतले खराबीले विभिन्न कारणले मान्छेहरू अपराध गर्छ धेरै जसो मान्छे चाहिँ अपराध गरेको पश्चात प्रस्ताव गराउँछ र केही सानो सङ्ख्या मान्छे मान्छे ब्रुटालिटीमा जन्मेको हुन्छ त्यसले पस गर्दैन भन्छन् त्यस मान्छेले पश्चाताप गरिसकेपछि पनि उसले कसैको हानि त गरेको छ समाजको हानि गरेको छ समाजलाई थ्रिट पनि छ कोही अन्यायमा परेको छ त्यसको लागि उसले एउटा कालखण्डसम्म सजाय भोगोस् त्यसपछि उसले चारित्रिक रूपले शुद्धता गर्यो अब चालचलन गर राम्रो भयो उसले प्रस्ताव पनि गर्यो अब म गल्ती गर्दैन अब समाजलाई बरु केही योगदान गर्छु म राम्रो नागरिक भएर जान्छु भन्ने उसले देखायो र राज्यलाई त्यो लाग्यो भने चाहिँ राज्यले अबको दिनमा चाहिँ उसले समाजमा सुधार पनि गरोस् आफू पनि राम्रो गरोस् र अर्को एउटा के भन्दाखेरि अब कति मान्छेलाई जेलमै थुनेर राख्नुभन्दा हरेक नागरिक त फेरि राज्यको सम्पत्ति पनि हो नि होइन त्यस तपाईँको सम्पत्तिको अत्यधिक प्रयोग गरेर तपाईँ समृद्धि प्रयोग गर्नुपर्छ भन्छ नि राज्यको पनि नागरिक सम्पत्ति हो त्यस हरेक नागरिक राज्यको सम्पत्ति भएको कारणले त्यसको प्रयोग गरेर राज्यले समृद्धि लिनुपर्छ त्यस कारणले नागरिकको सम्पत्तिलाई चाहिँ थुनेर राख्नुभन्दा प्रयोग गर्नु बेटर हुन्छ भन्ने पनि एउटा सिद्धान्त भएको कारणले मान्छे सुध्रिन्छ पश्चाताप गर्छ र समाजलाई थ्रेट पनि हुँदैन र त्यो जसमाथि अन्याय पीडा भएको छ त्यो पीडकको मनमा पनि मलम लागिसकेको अवस्था छ भने राज्यले दिन्छ यदि पीडकलाई सहमति नलिइकन यस्ता घटनाहरूमा हो यहाँनिर चाहिँ राज्यले हेर्नुपर्छ यदि चा। पीडकलाई चाहिँ पीडकको घाउमा देख्नु भएको छ नि मलम छैन पीडकको घाउमा मलम लागेको अवस्था लागे छैन भने अर्को एउटा कुरा के भनिन्छ भने राज्यले दिन्छ नि यो यो दिएको कुरो एक प्रकारको न्याय हो तर राज्यले दि तपाईँलाई दिइरहँदा मबाट खोज्नु हुँदैन मलाई खोसिएको महसुस गर्यो भने त्यो न्याय हुँदैन अन्याय हुन्छ त्यस कारणले यस्तो घटना पनि एउटालाई दिँदाखेरि अर्काले खोसिएको महसुस गर्यो भने त्यो न्याय हुँदैन त्यो खोसिएको महसुस नगर्ने गरी पीडकहरूको घाउमा मलम लाग्ने गरी चित्त बुझाउने गरी व्यवस्था प्रबन्ध गर्नु राज्यको दायित्व हो यहाँले सैद्धान्तिक कुरा गर्नुभयो व्यवहारको कुरा गर्नुभयो व्यवहार त हजुर एउटा अपराध गरिसकेपछि पश्चाताप गर्छ एउटा व्यक्तिले त्यसलाई सकिन्छ भन्नेसम्मको सैद्धान्तिक रूपमा कुरा गर्नुभयो तर हाम्रो कानुनमा त्यो कुरा छैन नि होइन यही कानुनमा छ व्यवहारमा छैन व्यवहारमा छैन अँ व्यवहारमा छ कानुनले चाहिँ हाम्रो कानुनले झगन्य अपराधलाई मैले अघि पनि पढेर सुनाएँ त मैले अपराधलाई माफी दिनु हुँदैन भनेको भने त त त क्लियर छ अनि दियो हो त्यही त मैले भने त कानुनको प्रबन्ध चाहिँ तपाईँको के भन्दाखेरि जगन्य अपराधीहरूलाई जसले भोलि समाजमा फेरि थ्रिट उत्पन्न गर्न सक्छ नि त होइन त्यस्तोलाई नदिनु भनेको छ मैले अघि भने अनि सुध्रेको मान्छेलाई दिने भनेको छ त्यो दुइटै कुरोको चाहिँ जस्टिफिकेसन भएन त्यसो भए त्यसलाई त्यसलाई आफ आफ्नो व्याख्या गरियो अनि हाम्रो देशको समस्या नै के हो भने सरकारले बिना जस्टिफिकेसन न्यायको अनुभूति नहुने गरी यसको प्रयोग गर्छ र त्यो दुरुपयोग हुन्छ जान्छ अहिले भइरहेको थियो पनि त्यही त्यो दिनुहुन्थ्यो कि हुँदैन थियो त्यो हाम्रो कानुनको हिसाबले तपाईँ स्पष्ट रूपमा अब यो दिनुहुन्थ्यो कि हुँदैन भने आजको दिनमा म भन्न सक्दिनँ आजको दिनमा किन भन्न सक्दैन भने अहिले मेरो परिचय दिँदाखेरि <laughs> अर्को पनि एउटा वाक्य जोड्नु भएको छ सर्वोच्च अदालतमा परिरहेको छ त्यस कारणले यही विषयमा दिनुहुन्छ यही हुँदैन भन्ने आज मलाई अप्ठ्यारो छ होइन यो मुद्दा नपर्नुभन्दा पहिला भने म भनिदिन्थेँ मुद्दाको फैसला भइसकेपछि फेरि विषयमा सक्छु यो मुद्दा विचाराधीन भएर अलिकति तपाईँलाई अप्ठ्यारो भयो अब मलाई बाह्रिसजनको पद पनि अघि परिचयमा राखिसक्नुभयो भने यति चाहिँ मलाई अप्ठ्यारो छ यति चाहिँ के भन्न सक्छु भने हाम्रा देशका सरकारले दुरुपयोग गरिरहेका छन् भन्न चाहिँ म सक्छु कानुनको दुरुपयोग गरिरहेछन् गरिरहेछ आफ्नो हितमा प्रयोग गरिरहेछन् राजनैतिक रूपमा प्रयोग गरिरहेछन् यति चाहिँ भन्न सकिन्छ कि नेपाली नागरिक हो यो सबैले भोगिएको छ कानुन व्यवसायको हिसाबमा र बारको उपाध्यक्षको हिसाबमा त्यति बोल्नलाई तपाईँलाई हो किन हामी यो देशका नागरिक हो र देश सुधिनु न्याय छैन त्यस भए न्याय धेरै कम छँदै छैन भिन्न भनौँ यो देशमा न्याय कम छ न्याय ठुलालाई मात्रै छ त्यसलाई न्याय ठुलालाई छ सक्नेलाई न्याय छ निर्धार निमुखा गरिब छैन न्याय छैन तपाईँ भन्न सक्नुहुन्छ है त्यसरी अब यो देशको यो भनेन भने म तपाईँको अगाडि बसेर यदि बोल्यो भने यो आडम्बर बोल्यो भन्छन् नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यस कारणले जे छ स्थिति त्यो भन्नुपर्छ आम नागरिकलाई न्याय छैन भने कसरी देश सुध्रिन्छ होइन त्यस कारणले आम नेपालीले आम सर्वसाधारण मान्छेलाई न्याय छैन हाम्रो देशमा सर्वसाधारण थिचोमिचोमा छ न्याय थिचिएको छ राज्य आफैले थिचिया छ राज्य आफैले थिचिएको छ दलहरूले थिचिया छन् प्रयोग गरेका छन् गरेका छन् राजनीतिक सम्पन्न मान्छेहरूले जसको अब शक्ति नेपालमा ने समस्या के छ भने प्रशासन र राजनीतिमा शक्ति हुन्छ होइन शक्ति सम्पन्न मान्छेहरूले मुठीमा राख्या छन् राखेका छन् न्यायालय छन् न्यायालयलाई नै भनौँ न अब त्यो पनि हो स्वीकार्नुपर्छ न्याय र न्यायलय दुइटैलाई क्याप्चर गरेर आफ्नो हितमा अगाडि बढाइरहेको छ क्याप्चर्स भन्ने शब्द चाहिँ चिम्म नभनौँ त्यसको दुरुपयोग भएको चाहिँ देखिन्छ हाम्रो देशमा त्यो न्यायलयमा भएका व्यक्तिहरू त्यो प्रयोग चाहिँ किन रहेछन् तपाईँको त अनुभव पनि छ नि त दुईवटा कारण हुन्छ एक चाहिँ के भन्नुहुन्छ भन्दाखेरि मूल कारण आन्तरिक हुन्छ भन्छन् होइन त्यस कारणले त्यहाँ भएका मान्छेहरू सबल योग्य मान्छेहरू जाने बाटो रोक्दै आफ्ना मान्छेहरू पठाउने प्रवृत्ति बढेका कारणले त्यो भयो अनि अर्को चाहिँ म संवैधानिक कानुनको विद्यार्थी पनि भएको न संविधान निर्माण गर्दाखेरि कानुनका प्रबन्धहरू गर्दाखेरि चाहिँ संविधानवादका दुईवटा मूलभूत सिद्धान्तहरू भन्छौँ क्या एउटा राजनैतिक संविधानवाद एउटा कानुनी संविधानवाद हुन्छ भन्छौँ राजनैतिक र कानुनी दुइटै संविधानवादलाई संविधानमा बराबर राख्नुपर्छ तब मात्र देश सुध्रिन्छ एउटाले अर्कोमाथि हा हाबी भयो भने बिग्रिन्छ भन्छौँ हाम्रो देशको समस्या के छ भने कानुनी संविधानमाथि राजनैतिक संविधान अति धेरै हाबी भएको छ राजनीतिलाई हामीले अनावश्यक रूपले शक्ति दिएका छौँ अनावश्यक रूपले हाबी हुने ठाउँ पनि दियौँ त्यस कारणले गर्दाखेरि त्यसको के भन्छ त्यो पेनिट्रेसन हुन्छ दबदबा हुन्छ त्यस कारणले गर्दाखेरि मौका पाउने बित्तिकै जसले पाउँछ उसैले खेलिहाल्ने चलन देखियो न्यायालयले पाएको बेलामा न्यायालयले खेलिहाल्ने राजनीतिलाई अब यता फेरि राजनीतिले पायो भने न्यायालयलाई फेरि आफ्नो राजनीतिले त निरन्तर दुबैले दुबैले चाहिँ नि यो शक्ति पृथकीकरणको जुन सिद्धान्त छ नि त होइन कार्यपालिका न्यायपालिका व्यवस्थापिका यसलाई सन्तुलन राख्नको लागि प्रयोग भएन यसलाई आफ्नो हितमा प्रयोग गर्नको लागि प्रयोग भयो कि राजनीतिले चाहिँ न्यायालयले आफ्नो हितमा प्रयोग गर्ने निरन्तर प्रयास गर्यो धेरैचोटि हस्तेप पनि गर्यो कतिपय कुराहरूमा अदालतले पनि आफ्नो आत्मसमता कायम गर्न नसकेको नबोल्नुपर्ने कुरामा बोलेको अवस्था पनि देखिन्छ अब तपाईँ बारको बाध्यक्षको हिसाबले थोरै सोध्छु तपाईँहरूले लामो समय प्रधान न्यायाधीशका लागि लड्नु पनि भयो होइन तत्कालीन समयमा चोलेन्द्र शमसका लागि एक सय नौ दिनसम्म तपाईँहरूले सर्वोच्चमा आन्दोलनै गर्नुभयो कालो पट्टी नै बाँध्नुभयो कालो कोट लगाएकाहरूले कसरी आन्दोलन गर्न सक्छ भनेर आक्षेप पनि खेप्नुभयो तपाईँहरूले तर यस्ता घटनाहरूमा चाहिँ तपाईँहरू किन बोल्नुहुन्न है न्यायको लागि पनि बोल्दै हुन्थ्यो नि बोल्छौँ त बोल्छौँ बार एसोसिएसनले तपाईँ अस्ति यो अध्यादेश ल्यायो होइन मान्छेहरूलाई जथाभावी माफी दियो हामीले प्रेस वक्तव्य निकाल्यौँ साथीहरूलाई दियौँ बाँड्यौँ हामी आन्दोलन गर्छौँ यो विधेयक अध्यादेश फिर्ता लिनुपर्छ भनेर गरेका छौँ लागिरहेछौँ जस्तो अहिले अस्तो ऐनमा संशोधन गरेको छ नि त त्यस के अरे जुनसुकै अदालतमा जुनसुकै तहको मुद्दामा पनि फिर्ता लिने भन्ने जुन संशोधनको कुरो छ नि त्यसको पनि हामी विरोधमा गरिरहेको छौँ लागिरहेको छौँ त्यो के भन्दाखेरि अब राजनीतिक विषयको कुरो अलिक ठुला मान्छेको विषयको कुरो चाहिँ बढी देखिँदो रहेछ यस्ता कुरा चाहिँ कम देखिँदो रहेछ चर्चाको हाम्रो नेपाली समाजको पनि एउटा के भन्छ तपाईँले भन्नुभयो नि न्याय पाएको छैन न्याय ठुलाले मात्र पाएको छ तपाईँहरूको पनि त अलिकति दायित्व होला नि त सबैलाई समान न्याय दिलाउने अब हामी चाहिँ के भन्दाखेरि हामी त दिन सक्नुहुन्छ नि तपाईँ प्रतिनिधित्व गरेर उभिने वर्गका मान्छे हो त्यस कारण त्यो गर्छौँ थ्रेटभन्दा पनि हामी माग गर्छौँ राज्यका निकाहरूसँग होइन मानेन भने तपाईँले भनेछ त्यसपछि थ्रेट पनि गर्छौँ गरेका छौँ यता न्याय दिइरहेको छैन न्याय पाइरहेको छैन तपाईँहरू नेपाल बार एसोसिएसन चाहिँ राजनीतिमा अल्झिरहनु भएको छ भन्छन् क्या बाहिरतिर अस् सुन्नुहोस् अब एउटा अहिले चाहिँ एउटा त के छ भन्दा नेपाली समाजमा हामी धेरै नकारात्मकता बढी होइन टिप्पणी बढी गर्छौँ त्यो पनि हाम्रो प्रवृत्ति भएको छ त्यसो राजनीति नै छैन म भन्दैन तर यसरी टिप्पणी गरेको छ नि त्यसको राजनीतिमा अल्झेका चाहिँ छैन है बार एसोसिएसनमा म एउटा पदाधिकारी भइरहँदा कुन राजनीतिक आस्था छ छैन भन्ने कुरा चाहिँ मैले पनि हेरेको छैन हाम्रा निर्णयहरूमा पनि त्यस्तो कुरो हुँदैन राजनीतिकै पारे एउटै व्यक्तिको लागि तिन महिनासम्म समस्या पऱ्यो देशको प्रधान न्यायाधीश हो देशको प्रधान न्यायाधीश हो उहाँले न्यायलाई अदालतलाई तपाईँको के भन्दाखेरि गलत बाटोमा हिँडाउनु थाल्नुभयो होइन गलत बाटो हिँडाउनु थाल्नुभयो त्यो त त्यो उहाँ बाहेकका सबै अदालतका न्यायाधीशहरूले पनि उहाँसँग बस्न चाहनु भएन नि त त्यस त्यो स्थितिमा के हुन्छ भने बन्धक र बाधक पार्नुहुन्न कि कहिलेकाहीँ कस्तो पनि हुन्छ हामीले के पनि भन्यौँ त्यतिखेर भन्दा कहिलेकाहीँ तपाईँ आफूलाई ठिक ठाउँमा छु भन्ने लाग्न सक्छ कि तर तपाईँको भन्दा बाहेक सबै मान्छेले तपाईँ ठिक हुन्न भने तपाईँले छोडिदिनुपर्छ तपाईँले पछि जस्टिफाई गर्ने त्यो पद्धतिलाई बन्धक बनाउनुहुन्छ तर नेपाल बारले गरेको के देखियो भने एउटा मात्रै चोलेन्द्र जो काँडा थियो त्यसलाई निकालेर फाल्ने बित्तिकै हाम्रो न्यायालय र सर्वोच्च अदालत एकदमै प्युरिफाई हुन्छ भन्ने जस्तो अहिले तपाईँहरू शान्त हुनुहुन्छ नि त्यस्तो थिएन हामीले सत्रवटा पछि बाइसवटासम्म पुगे विषयमा हामीले उठाएका थियौँ होइन सुदृढीकरणको अब कार्की प्रतिवेदन भनेको छ नि जस्तो अहिले अटोमेसन आदि इत्यादि धेरै कुराहरू थिए बिचौलियाको भ्रष्टाचारको धेरै कुराहरू छिटो छोरीताका सबै कुराहरू छन् अब भयो कि भने यी कुराहरू चाहिँ ओझेल भयो हामीले सोच्यौँ त्यसलाई प्रायोरिटी किन राख्यौँ भने एउटा भनाइ छ नि त होइन नेतृत्व सुध्रियो भने पचास प्रतिशतको हाराहारी सुध्रिन्छ किनभने मुख्य मान्छे उसले गर्छ भनेर त्यस त्यो नेतृत्वले चाहिँ गर्दै गरेन यहाँबाट सुधारौँ भनेर सुरु गरेको हौँ अनि त्यसपछि फेरि अर्को पनि गऱ्यौँ नि त हामीले त्यसपछि फेरि अर्को प्रधान न्यायाधीश नियुक्ति भइदिने हेर्नु नि तपाईँ मङ्सिरदेखि त असो के अरे साउन्सम्म होइन त्यसको लागि पनि फेरि लड्यौँ हामी आन्दोलन गरौँ प्रधान बाह्र एक थरी मान्छेले के भने प्रधान न्यायाधीश फाल्नु पनि आन्दोलन गऱ्यो बारेसले सयले प्रधान नियुक्ति पनि गर्यो भने अब यो दुइटै आवश्यक थियो नि त होइन अब त्यो कानुनको शासनको लागि आवश्यक थिएर गरेको हो हेर्नुहोस् त्यस कारण तपाईँहरूले होइन अब देशमा प्रधान न्यायाधीश त चाहियो नि त होइन चाहियो प्रधानले फेरि गल्ती गऱ्यो भने त्यसलाई कानुनको प्रक्रियाले सजाय दिने हो अथवा निकास दिने हो त्यो पनि खोज्नुपर्ने बाध्यता हुन्छ अब चाहे चेतन मानन्दरको हत्या प्रकरणमा रिगलको लागि होस् चाहे ललिता निवासको लागि होस् सर्वोच्च अदालतले बारम्बार एउटा आदेश दिन्छ सरकार बारम्बार मिच्दै हिँड्छ अब कहाँ जाँदैछ त के देख्नुहुन्छ तपाईँहरू अब यो बाइता निवासको सम्बन्धमा छानबिन गर्नु एउटा कुरो हो तर एउटा बन्दी निर्देशनात्मक आदेश दिएको बन्दी प्रतिष्करणको मुद्दामा चाहिँ जुन निर्देशक आदेश दियो त्यो आदेश चाहिँ अलिकति सेल्फ रेस्पेक्ट आत्मसमयमताभित्र अदालत रहेन कि भन्ने त्यसको विषय चाहिँ छ अदालत चाहिँ आत्मसमता रहनुपर्छ चा। जे विषय हो त्यसमा बोल्नुपर्छ भन्ने चाहिँ अदालत जताभाइ बोल्दै हिँड्न थाल्यो भने अदालतप्रति जनास्था गर्छ अदालत जथाभाइ बोला बोल्यो आत्म त्यसकानी सम् विषयगत रूपले बोल्नुपर्छ एउटा एउटा जुन विषयको पछिल्लो निर्देशन छ नि त्यो बन्दी प्रतिष्करणको मुद्दामा चाहिँ अरू पनि कारवाही गर्नु भन्ने चाहिँ त्यो आत्मसंमताभित्र पर्दैन त्यस कारणले त्यही विषय उठेको कुरामा चाहिँ फेरि बोल्नुपर्छ भन्ने पनि हुन्छ भन त्यस कारणले अदालतले दिएका निर्देशनहरूको फेरि सरकारले पालना गर्नुपर्छ होइन अब तपाईँले उठाएको ललिता निवासका सम्बन्धमा मलाई लाग्छ कतिपय कुरा राम्रै भएको छ कतिपय कुराहरू नीतिगत निर्णय गर्ने जो छ उसलाई पनि जो यसभन्दा अघि चाहिँ अख्तियारले मुद्दा चलाउन नपाउने नीतिगत निर्णयमा भन्ने प्रावधान थियो त्यसलाई चाहिँ नि अब एउटा व्याख्या गरिदियो सर्वोच्च अदालतले छानबिन गर्नु जसले नीतिगत निर्णय गरेको छ त उहाँलाई छानबिन नगरिकन भयो अब यसमा यसमा टेरेन यसमा टेरेन भन्ने कुरा आयो क्या अब यो के हो यो कानुनी रूपमा के हो अब कानुनी रूपले के भन्दाखेरि कानुनी रूपले हेर्दा सर्वोच्चलाई अवज्ञ गरे ठिकै छ भन्दै गर्छ सर्वोच्च भन्ने जस्तो देखियो नि त देखेन तपाईँलाई त्यो लाग्छ लाग्दैन म ठ्याक्कै त्यसरी चाहिँ अवज्ञै गर्यो भन्ने शब्द चाहिँ भन्दैन होइन अब सरकारका राज्यका निकायहरूले छानबिन गर्ने क्रममा कतिपय कुराहरू निस्किँदै आउँछन् होला र अर्को एउटा प्रवृत्ति हामी कहाँ के हुनुहुन्छ हरे भने हरेक मान्छेलाई सजाय नै गरिहाल्नुपर्छ भनेर पनि हेर्दाखेरि कहिलेकाहीँ समाजमा कस्तो असर पर्छ भन्ने पर हेर्नुपर्ने हुन्छ तर राज्यको जुनसुकै पदमा रहेको जुनसुकै तहको व्यक्ति होस् त्यसमाथि प्रश्न उठ्यो भने राज्यले जनताले उठाएको प्रश्नको निरूपण हुने गरी त्यसको जवाब दिनु राज्यको दायित्व हुन्छ देशको कुनै पनि मान्छे कानुनभन्दा माथि हुन सक्दैन छानबिनको दायरा तर भयो तर भयो प्रचण्डजी प्रधानमन्त्री भएरै आफ्नै बोलीले बोल्नु भयो पोखरामा भएर यता सर्वोच्च अदालत भन्छ छानबिन गर्नु त्यो पिरामिडको सबभन्दा माथिल्लो तहमा रहेका प्रधानमन्त्रीहरूलाई पनि जसले नीतिगत निर्णय गरेको छ भनेर सर्वोच्चले निर्देशनात्मक आदेश जारी गर्ने जो यो कानुन कार्यान्वयन गर्ने संविधान कार्यान्वयन गर्ने प्रमुख निकायमा बसेर कार्यकारी पदमा बसेर चाहिँ कानुनै आफ्नै हातमा जस्तो माधव नेपाल त निर्दोष नि बाबुराम भट्टराई त निर्दोष नि भन्दै नि प्रधानमन्त्रीले त्यसरी भन्ने त्यो विषय थिएन बोल्नुभएको त सुन्नुभयो नि त सुन्यौँ हामी सबैले सुन्यौँ होइन अब कहाँ जाँदैछ न्याय भने प्रधानमन्त्रीको हातमा छ न्याय अब न्याय न्याय भनेको अलिक विस्तृत अर्थ हुन्छ होइन न्याय सरकारले दिनुलाई पनि न्याय भन्छन् जस्तो अब त्यस कारणले प्रधानमन्त्रीको हातमा पनि केही न्याय हुन्छ जस्तो मैले खानेपानीको नागरिकले धारा पाउनु पनि न्याय हो अदालतको फैसला हुनु पनि यो सन्दर्भ सन्दर्भ ते बोल्न मिल्छ प्रधानमन्त्रीले उहाँ त भन। निर्दोष भनिदिनु मिल्छ मैले भनिसकेँ भन्न नहुने कुरो भन्नुहुन्थेन त्यसरी प्रधान न्यायाधीशलाई भन्नु करेप सरी क्षेमा प्रधानमन्त्रीले भन्दै हिँड्नु चाहिँ म पनि उचित हो भन्ने मान्न सक्दैन त्यसलाई त देखाउँछ नि त देखाउँछ देखाउँछ सरकार कुन मनस्थितिमा हिँडेको छ न्यायालयलाई उसले कुन रूपमा लिन्छ भन्ने कुरा त देखाउँछ देखाउँछ अघि तपाईँले मेरो सम्वादमा हामीले यो कुरा मान्यौँ त नेपालमा नि बलिया मान्छेलाई ठुला मान्छेलाई ठुलालाई मात्रै मात्रै चाहिन्छ होइन निर्धा दुब्लालाई न्याय पनि छैन भन्यौँ सरकारहरू न्यायमा चलेका छैनन् सरकारहरूले फाइदामा हेर्छन् होइन सरकारहरूले अन्याय पनि गर्छन् पनि हामी मान्यौँ नि त्यो अब कारण देखाउ यो चेतना मानन्तरकै कुरा गर्ने हो भनेदेखि कारण देखाउ आदेश र केही समय थोरै समयमै पाँच सात दिनमै सबै सिद्ध्याउनु भनेर निर्देशनात्मक आदेश दिएको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छिटो छिटो रूपमा यसलाई ल्याउन चाहन्छ यसलाई चाहिँ राम्रै भन्नुपर्छ जस्तो मलाई लाग्छ होइन किनभने छिटो निरूपण हुनु र न्याय छिटो पाउनु नागरिकको अधिकार हो अधिकार हो त्यस अर्को कुरो के भन्दा यो आम देशभरि यसको रियाक्सन छ नि त सरकारले गरे यो गरेको कुराको तपाईँ अघि सुरुमै उठाउनु भने मान्छे रियाक्टिभ छ नि सदनमा पनि कुरा उठाए सदन सबैतिरको कुरा छ भनेपछि यो सेन्सिटिभ विषय हो सरकारले न्यायको ठाउँमा अन्याय गर्यो कि भन्ने मान्छेमा लागेको छ त्यसो भएको कारणले अदालतले यसलाई छिटो छरितो तरिकाले यसको निरूपण गर्न खोज्नु म यसलाई सकारात्मक रूपले लिन्छु सरकारमा पनि सरकार पक्ष र प्रतिपक्ष एकै ठाउँ बसेको देखियो नि यो मुद्दामा होइन हिजो राष्ट्रिय सभामा एमाले के नेत्री विमला राईजीले पनि किन यो गरेको भन्नुभयो यता संसदमा सत्ता पक्षकै काङ्ग्रेसका महामन्त्रीज्यूले पनि यो गलत भयो भन्नुभयो सबै एकैठामा बसेको देखियो सरकार मात्रै एकातिर कस्तो स्थिति आइलाग्यो भने अब यो सरकार के गर्दैछ भन्ने त देखियो या अब सरकारहरू के गर्दैछन् भन्ने स्थिति छ क्या देशमा हिजोदेखि हेर्नुपर्छ होइन यो पनि त्यस्तै छ हिजका पनि उस्तै थिए अब यो हाम्रो देशको समस्या के हो भने नेपाली जनताले चाहिँ जनताको सरकार कहिले महसुस गर्न पा महसुस गर्न पाएको छैन न्यायको सरकार महसुस गर्न पाएको छैन होइन त्यस सरकार हुन्छ केही मान्छेहरू पदमा बस्नको लागि राज्यका सुविधा लिनको लागि सरकार हुन्छ त्यसको सिद्धान्त जो नागरिकको सेवाको लागि बनेको हो त्यो हामीले पाएका छैनौँ अब त्यो भएका कारणले केही हुनु अर्को कुरो हो होइन मान्छे छ त्यस कारणले मान्छेका गुण हुनु भिन्ने कुरो तर मान्छेको जुन मानवता पाउनुपर्ने भने जस्तै सरकार छ त्यस कारणले केही केही हुने भिन्दै कुरो तर जेका लागि सरकार बनेको नेपाली नागरिकले त्यो पाएका छन् जस्तो मलाई चाहिँ लाग्दैन त्यो अनुभूति गर्न पाउने स्थिति छैन अहिले छैन छैन अब अर्को बडा दुःखको लाग्ने स्थिति हुनु के छ भन्दाखेरि तपाईँ कुरो मेरो जेनेरेसनमै यो हुन्छ कि हुँदैन भन्ने शङ्का लाग्ने पनि ठाउँ देख्यो किन अब सरकारहरू परिपीडनमा रमाउने राजनीतिक पार्टीहरू पनि स्वार्थ र परिपीडनमा रमाउने हामी नेपाली नागरिकहरू पनि ओभर रिएक्टिभ गर्ने परिपीडनमा रमाउनेतिर लाग्ने होइन कर्तव्य चाहिँ कसैले नहेर्ने र अर्को के भन्दाखेरि राजनीति र प्रशासन अत्यन्त फोहोर भइसक्यो यो जेनेरेसन फोहोरमै छ त्यसको फोहोर तपाईँको मेरो जेनेरेसनमा आउने प्रबल सम्भावना छ अब मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने म असल यस कारणले छु कि मैले खराब गर्ने अवसर पाइने र असल छु कि जस्तो लाग्न थाल्यो कि म असलै कारण कि खराब किसर भएन पाएर अब मेरो समकालीन साथीले खराब कर्म गरेर राजनीतिमा प्रसारण गरेर दुनियाँ गरेको होइन देश लुटेर सारा गरेको मैले देखाएको छु नि त देखेको मान्छेलाई पनि मैले पनि कहिले पाउँछु कि पाएपछि सम्मान पनि उसैले पाइरहेको छ उसैले पाएको छ अनि हामी समाजका मूल्य मान्यता पनि त्यसरी बिगारिरहेको छौँ त्यसो भएको कारणले जसको टपत्ति छ उसलाई मान्ने सम्मान दिने हो अनि यो आम नेपाली नागरिकमा मेरो जेनेरेसनमा तपाईँको जेनेरेसनमा यो पढ्दै गयो भने त भने जेनेरेसनै पोल्युटेड हुन्छ जेनेरेसन पोल्युटेड भएपछि देश कहिले भन्दैन हेर्नुहोस् त्यस कारणले अहिले अघिल्लो जेनेरेसनको जो फोहोर छ त्यो फोहोरलाई त्यहीँ सुधार्ने र दोस्रो जेनेरेसनमा त्यो फोहोर आउन नदिनु हो भने अर्को जेनेरेसनले देश केही गर्ला अहिलेको जेनेरेसनले चाहिँ देश सुधार्छ भन्ने मलाई चाहिँ विश्वास छैन नैतिकता भन्ने चाहिँ हुन त नेपाली ने राजनीतिमा नैतिकता त छैन तर यदि यो जुन अब रिगल हुँ। हुँ। आम माफीको अथवा हजुर कद के अरे समय कट्टाको अब यदि फेरि उहाँ जेल जाने अवस्था आयो भने चाहिँ सरकारले र रा राष्ट्रपतिले त्यसमा नैतिकताको जिम्मेवारी लिने कि नलिने अब सिद्धान्तले चाहिँ राष्ट्रपतिको नैतिकता लिने हुँदैन भन्छौँ अहिले मैले भने नि राष्ट्रपतिलाई त्यसमा छुनै सरकारमै मात्रै सरकारको दायित्व हुन्छ किन जुन पद्धतिको राष्ट्रपति हामीले मानेको छौँ अमेरिकाको राष्ट्रपति र चाइनाको राष्ट्रपति कार्यकारी हो उसको दायित्व हुन्छ बेलायतको नेपालको जस्ता हामी जुन प्रकारका राष्ट्रध्यक्ष बनाएको छ सेरोमोलिनु भन्छौँ नि त हामी त्यसपछि छुनै भएन राष्ट्रपतिले चाहिँ हाम्रो संविधानले यी कुराहरू सबै राष्ट्रपतिले आफ्नो स्वाभिविकले गरेको कुराको दायित्व हुन्छ सरकारको निर्णयको दायित्व चाहिँ सरकार, सरकार लिन्छ भन्ने यो पद्धति हो अब सरकारले चाहिँ यसको नैतिक जिम्मेवारी लिनुपर्छ पर्दैन त पर्छ नि किन पर्दैन तर लिन्छ भन्ने मलाई लाग्दैन सरकारहरूले नैतिक जिम्मेवारी लिएका उदाहरण औँलामा गन्ने ठाउँ पनि छ जस्तो लाग्छ खोजेर देखिन्छ जस्तो मलाई लाग्छ प्रचण्ड जिल्ला त बारम्बार सङ्कट लागिरहेको छ नि है नैतिकताको तपाईँले हेर्नुहुन्छ नि लागेको छ दुई तिनचोटि त संसदमै उभिएर चाहिँ स्पष्टीकरण दिनुपर्ने अवस्था प्रतिपक्षी दलले निम्ता दिइसकेका छ जुन प्रतिपक्षी दलले त्यो प्रश्न उठाएको छ उसले सरकार चलाउँदैन ऊ पनि त्यस्तै पनि त्यस्तै थियो फेरि समस्या थियो तपाईँले अघि भन्नु नि सरकार मात्रै हो नि सरकार हुन् हिजोदेखिकै यही स्थिति छ समस्या त्यही छ सरकारहरू अन्यायमा चल्ने हामीले गल्ती गरेछौँ भन्ने खालको महसुस हुँदैन हुँदैन हामीले न्याय गर्नुपर्छ भन्ने खालको म भारतीजीले चाहिँ न्याय पाउने अवस्था कस्तो छ तपाईँ एउटा कानुन व्यवसायको हिसाबमा अन्तिमा छ समस्या अदालतमा गएको छ उहाँले न्याय पाउनुपर्छ भन्छु म चा अवस्था कस्तो छ भन्ने कुरो चाहिँ अब अदालतले हेर्छ होइन न्याय पाउनुपर्छ उहाँको उहाँ एउटा पीडित पीडित परिवारको मान्छे हो राज्यले अघि मैले तपाईँलाई एउटा आममाफी दिइसकेको अथवा कद यो सजाय घटाएको घटाएको व्यक्ति फेरि जेल जाने अवस्था आउँछ आउनु सक्छ अदालतले बदल गरिदियो भने जान्छन् त्यस्तो यी घटनाहरू छन् फेरि जेल जाने अवस्था जान सक्छन् एउराज ढकाल फेरि जेल जाने अवस्था आउनसक्छ अब यो परिस्थिति हेर्दाखेरि होइन हो यदि अदालतले यो जुन सरकारको निर्णयलाई बदल गरिदियो भने फेरि जान सक्ने स्थिति हुनसक्छ यस्ताहरूमा केही नजिरहरू छन् तपाईँले केही नजिरहरू छन् मैले अघि तपाईँलाई भने नि जस्तो ढुङ्गेलजीको खड्काजीका मुद्दाहरू थिए नि हिजो तिनीहरूमा अदालतले कहीँ कयौँ मुद्दाहरू चाहिँ जोशीजीको पनि होलान् अरू पनि छन् बदल गरिदिएका उदाहरणहरू पनि छन् सरकारले न्यायको विवेकको प्रयोग गरेको देखियो सदर हुन्छ विवेकको प्रयोग गरेको देखेन अघि मैले भनेको शब्द फाइदाको प्रयोग गर्यो कुनै नेताको मान्छे हो कुनै पार्टीको मान्छे हो त्यस कारणले प्रयोग गरेको छ भने अदालतले त्यसलाई जाँच छ र बदल गरिदिनु सक्छ जो पीडित परिवार हो ऊ त फेरि अदालत कहिरहेछ अनसरमा बसिरहेछ नि त यसले पनि त न्याय त दिनु पर्यो नि त पर्छ मैले अघि त एउटा भने नि त त्यस कारणले न्याय दिँदाखेरि चाहिँ एउटालाई दिँदा अर्काले खोसेको महसुस गर्नु हुँदैन त्यो सरकारको दायित्व थियो सरकार त्यसमा चुक्यो ती मान्छे सुध्रेका रहेछन् चालचलन राम्रो भएको रहेछ भने पनि पीडित परिवारको पनि कन्साइन्स लिएर सहमतिमा गरेर उहाँलाई कन्फिडेन्समा लिएर रा, त्यो राज्यको दायित्व थियो राज्य त्यसमा चुक्छ हाम्रो सरकार चाहिँ के भन्दाखेरि मैले जे गरे नि हुन्छ भन्ने मै मत्तापन हुन्छ क्या हाम्रो देशमा लोकतान्त्रिक प्रजातान्त्रिक न्यायवादी भन्दा पनि फाइदावादी र ठ्याक्कै कानुनले चाहिँ पीडित परिवारलाई पनि परामर्श लिनु लिनुभयो भन्दैन रहेछ हाम्रो यस्तो विषयमा चाहिँ यस्तो विषयमा चाहिँ भन्दैन एउटा घटना अस्ति भर्खर सेप्टेम्बर बिसमा घटेको थियो साउदी अरबमा तपाईँले पनि सुन्नुभयो होला मोहम्मद बिन मोसरल भन्ने एक एकजना व्यक्तिलाई चाहिँ मृत्युदण्ड दिएको थियो अनि मृत्युदण्डको माफी दिने अधिकार चाहिँ त्यो परिवारलाई मात्रै रहे हुँदो रहेछ छ सयजना जति गएर चाहिँ माफी माग्दा पनि माफी नदिएपछि सेप्टेम्बर बिसमा उहाँलाई मृत्युदण्ड दियो के त्यो परिवारको चाहिँ सहमति लिनुपर्ने समर्थन लिनुपर्ने हुँदो रहेछ साउदी अरब जस्तो देशमा हाम्रोमा चाहिँ त्यो कानुन रहेन सर आइडलिस्टिक एप्रोचबाट के भने राज्य चाहिँ अभिभावक हो त्यो अभिभावक भएकोले त्यसले सबैलाई हेर्छ र बराबर गर्छ अनुचित काम गर्दैन फाइदामा काम गर्दैन न्यायमा गर्छ भन्ने त्यो आइडलिस्टिक एप्रोचबाट कानुन बनायौँ त्यसको दुरुपयोग हुन थाल्यो र विवाद हुन थाल्यो अब चाहिँ विषय उठेको छ अब सम्भवतः हामी पनि के भन्दाखेरि यस्ता विषयहरूमा चाहिँ पीडितहरूको पनि कन्सान्स लिनुपर्ने हुनसक्छ भन्ने कुरामा विचार विमर्श चलिरहेको छ त्यतातिर जाँदा हुन्छ जस्तो मलाई पनि लाग्छ त्यसो अब केही संशोधनहरू र हजुर थोरै विवेकीय प्रयोग गर्न जरुरी छ अब सरकारमा बस्नेहरू नै बदनियत भइसकेपछि त के लाग्दो रहेछ र होइन जस्तो कानुन बनाए पनि के लाग्दो रहेछ र केही लाग्दैन हामी कानुनका विद्यार्थी <laughs> एउटा के भन्छौँ बन भने सरकार बाजो हो नागरिक जनताहरू चल्ला हुन् कुखुराको चल्ला हुन् हुन भन्छ कि अनि बाजले चल्ला खान्छ न्यायालय चाहिँ त्यो कुखुराको माउ हो त्यसले बचाउँछ भने जस्तै यस्तो सिद्धान्त हुन्छ त्यस कारणले संसारका एब्सुलिट पावर चाहिँ पावर करप्ट हुन्छ एब्सुलेट पावर झन् करप्ट हुन्छ भनेर पढ्छौँ कानुनमा होइन त्यस सरकार चाहिँ त्यो टेन्ड चाहिँ हुन्छ त्यस कारणले पद्धतिहरूले संस्थाहरूले संरचनाहरूले सरकारलाई दुरुपयोग गर्नबाट बचाउने हुन्छ हो त्यस कारणले हाम्रो देशमा पनि विभिन्न संरचना चाहिँ हामीले बनायौँ तर समस्या के हो भने संरचनामा पनि पोल्युसन प्रवेश गरायौँ राहुलजी अन्तिममा छु कहिले आउँछ त आम नागरिकले छ्याक्कै न्याय पाउने थिइन् तपाईँले त ठुलाले मात्र न्याय पाउँछ भनेर कहिले कहिले देख्नुहुन्छ आउने बाटोमा छैन आम नागरिकले ठ्याक्कै न्याय पाउँछ पाउने दिन तत्काल आउँछ जस्तो मलाई लाग्दैन मैले लाग अघि जुन जेनेरेसनको सिद्धान्त तपाईँलाई भने त्यो जेनरेसनै पोल्युसन छ त्यसको पोल्युसन मेरो जेनेरेसन पनि सऱ्यो भने त झन् हुँदैन हेर्नुहोस् मैले तिनटै व्यवस्था देखेँ पञ्चायतकाल पनि भोगेँ बौद्धिक व्यवस्था पनि भोगेँ अहिले पनि भोगेँ हे हरे मैले न्याय र नैतिकता चाहिँ क्रमशः घट्दो भोगेको छु हेर्नुहोस् छैन म पञ्चायत व्यवस्थाको विरोधमा लागेको मान्छे हो तर नैतिकता र न्यायको स्थिति घट्दो देखाएको छु बढ्दो देखाएको छैन त्यस कारणले नयाँ पिँढीले युवाहरूले चाहिँ यो विषय सोच्नुपर्ने छ दुईवटा काम गर्नुपर्छ त्यस कारणले मलाई लाग्छ मेरो एउटा अङ्ग्रेजीमा म भन्छु होइन लभ योर नेसन एन्ड हेट करप्सन देशलाई माया गर्ने र खराबीलाई घृणा गर्ने जेनेरेसन अगाडि आउने नयाँ जेनेरेसनले देश बनाउन सक्छ यो जेनेरेसन मलाई विश्वास छैन आशा छैन आशा जगाउन सकु भन्ने शुभकामना छ तर आशा छैन सुधारको लागि लाग्नु होला सुधार आजको लागि यो समयको लागि तपाईँलाई धेरै धेरै धन्य धन्यवाद थ्याङ्क यू सो मच दर्शबिन आजको लागि समय सन्दर्भको देर so समय, समय सक्यो आगिदिनुहोस् नमस्कार